सभामुख महोदय डुबान र पहिरोले नेपाली जनताको जनधनको क्षति भइरहेको छ र यसको कारण के हो भारतले अन्तर्राष्ट्रिय कानुन र अभ्यास विपरीत नेपालको सिमानामा पाँच दर्जनभन्दा बढी बाँध र तटबन्ध बनाएको कारण वर्षेली वर्षेनी नेपालको तराई भूभाग डुबानमा पर्ने र जनधनको क्षति हुने भइरहेको छ इन्टरनेसनल बााउन्ड्री वाल्स ट्रिटी एक्ट नाइन्टिन नाइन्टी अनुसार सिमानाको अर्कोतर्फ पानीको सतह ठप्ने गरी छिमेकी देशले संरचना बनाउन पाइँदैन सन् उन्नाइस सय उनासीको नेपाल इन्डिया जोइन्ट स्ट्यान्डिङ अन इन्डियन इन्डेन्टेन्सन प्रोब्लम स्किमको दसौँ बैठकमा सीमा रेखादेखि आठ किलोमिटर तल्लो तत्तीय क्षेत्र र आठ किलोमिटर माथिल्लो तटीय क्षेत्रमा एकतर्फी संरचना बनाउन मिल्दैन अहिले नेपालको सीमावर्ती क्षेत्रदेखि तिन चार सय मिटरमा भारतले बाँध र सडक बाँध र तटबन्ध बनाएको छ भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत बनाएका बाँध र तटबन्ध भत्काउनु आवश्यक छ यतातर्फ प्रधानमन्त्रीजीको आकर्षण गराउन चाहन्छु दुई द्वितको वर्तमान सरकारले समेत नेपाली भूमि डुबान रोक्न कुनै कुटनीतिक पहल गर्न सकेन भित्री वा बाहिरी शक्तिसँग नझुक्ने नै सार्वभौमिकता हो नेपालका पररा परराष्ट्र मन्त्री गत वर्ष गत वर्षको डिसेम्बरमा अमेरिका जानुभयो त्यहाँकासम्म कछिसँगको भेटघाटमा नेपालका परराष्ट्र मन्त्रीज्यू डराउनु भएको तस्विर प्रकाशित भयो अग्लो र म त अमेरिकी विदेश मन्त्रीसँग डराउनु पर्ने किन शरीर देखेर डराउने कुस्ती खेल्ने त होइन नि र पहाडमा पहिरो वन विनाश र बिना भौगर्भिक अध्ययन द्वजर चलाएर सडक निर्माण नै पहाडमा पहिरोको कारण हो चुरे दोहन गरी गिटी बालुवा ढुङ्गा भारत निकासी पनि निकासी भइरहेकोले पनि पहिरो भएको र तराई मर्मीकरण भइरहेको हो काठमाडौँ उपत्यकाका नदीनाला अतिक्रमण गरी आवास विस्तार गरिएकोले बस्ती डुबानमा परेको हो नडी बस्तीमा पसेको होइन नडीभित्र बस्ती बसालिएको हो देशको सन्तुलित विकास नगरिएकोले पनि नडी खोला अतिक्रमण बढेको काठमाडौँले अब जन जनघनत्व जन ठ्याक्न सक्ने अवस्था छैन मेलम्चीको पानीले पनि यहाँको खानेपानीको अभाव पुरा हुने छैन सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीको यस क्षेत्रबारे पनि म देशको सन्तुलित विकास गर्नुपर्ने तर्फबाट तर्फ, तर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु बाँडी पहिरोमा अरबन क्षति भयो तर गएको आवमा आठ सय अर्ब कर जोह कर्मचारी र उद्योगिक व्यापारी ठेकेदारको मिलोमात्मा भएको पनि सार्वजनिक भयो यसबारे पनि प्रधानमन्त्रीजीले सदनमा स्पष्ट गर्नु आवश्यक छ सभामुख महोदय कुनै पनि देशको कर्मचारी नेपाल आउँदा आफ्ना समकक्षी कर्मचारीसँग भेटघाट स्वाभाविक नै हुन्छ गएको आइतबार र सोमबार भारतीय गुप्तचर संस्था रका प्रमुख समन्त कुमार गोयलको नेतृत्वमा आएको टोलीले नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई भेटेको समाचार छ यसबारे नेपालको परराष्ट्र मन्त्रालय बेखबर रहेको औपचारिक अभिलेख नभएको खबर छ समाचार अनुसार यसबारे नेपाल सरकारले यस सदनलाई जानकारी दिनुपर्छ र भेदघातमा कुटनीतिक आचार संहिता समेत उल्लङ्घन भएको भन्ने आएको छ धन्यवाद